नमस्कार टेकलाइफ ओडिसीमा हार्दिक स्वागत छ। म दिनेश बुढाथोकी। टेलिप्राइमको यसअघिको भिडियो सिरिजमा हामीले टेलिप्राइम सफ्टवेयर चलाउन आवश्यक पर्ने सिस्टम रिक्वायरमेन्ट्स, टेलिप्राइम सफ्टवेयरको इन्टरफेस र टेलिप्राइम सफ्टवेयरका सर्टकट किज इत्यादिको बारेमा सिकेका थियौँ भने टेलिप्राइमको यस भिडियो सिरिजमा आज हामी टेलिप्राइम भित्र क्रिएट भएको कम्पनी अन्तर्गत कम्पनीलाई अल्टर गर्न, कम्पनी चेन्ज गर्न, कम्पनीलाई सेलेक्ट गर्न र कम्पनीलाई सर्ट गर्न इत्यादिको बारेमा हामी सिक्दैछौँ। यसले आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। यहाँले अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् ढिलो नगरी आजको विषयवस्तुतिर लागौँ। सबैभन्दा पहिला आफ्नो डेस्कटपमा रहेको टेलिप्राइम सफ्टवेयरको सर्टकटमा क्लिक गर्नुहोस्, अर्थात् टेलिप्राइम सफ्टवेयर इन्स्टल गरेको यहाँनिर यसमा छ। मैले यसमा डबल ट्याप गरेँ, ओपन हुँदैछ। देन यसमा कन्टिन्यू इन एजुकेसनल मोडमा क्लिक गर्नुहोस्। योभन्दा अगाडि हामीले एउटा कम्पनी पनि क्रिएट गरिसकेको थियौँ भने त्यसपछिको भिडियो सिरिजमा हामीले सफ्टवेयरको इन्टरफेस इत्यादिको बारेमा हामीले पढेका थियौँ। बनाएको कम्पनी यहाँनिर डिस्प्ले गरेको छ। बनाएको कम्पनीलाई चाहिँ हामी कम्पनी मेन्यु अन्तर्गत क्रिएट हामीले अस्ति नै गरिसकेका छौँ। यहाँनिर अल्टर, चेन्ज, सेलेक्ट र सर्च यसको बारेमा हामी यहाँले आफ्नो टेलिभित्र, टेली सफ्टवेयरभित्र कम्पनी बनाएको कम्पनीलाई अल्टर अन्तर्गत मेन अल्टरको 3वटा फङ्सन रहेको हुन्छ। अल्टरबाट हामी बनाएको कम्पनीलाई डिस्प्ले गर्न यानि कि हेर्न, कम्पनीलाई मोडिफाई गर्न, बाइ द वे कम्पनी डिलिट गर्नुपर्ने, हटाउनु पर्ने अवस्था आयो भने उक्त कम्पनीलाई डिलिट गर्न हामी यसमा सिक्नेछौँ। त्यसको लागि यहाँले यसमा क्लिक गर्नुहोस्। अल्टरमा आउने बित्तिकै यहाँले क्रिएटेड गरेको कम्पनी यहाँ डिस्प्ले गरेको छ। यतातिर हेर्नुहोस् त, यो डिस्प्ले गरेको छ। तर यो डिस्प्ले हुनुभन्दा अगाडि अल्टर फङ्सन एक्टिभ लिनुभन्दा अगाडि मैले पुनः क्रिएटमा क्लिक गरेँ। एउटा अर्को नेक्स्ट कम्पनी हामी यसमा बनाऊँ। जस्तो नेपाल फुटवेयर प्राइभेट पिभिटी कम्पनी छ। बाँकी यसको बारेमा हामीले डिटेल अगाडिको भिडियो सिरिजमा डिस्कसन गरिसकेको छौँ। यहाँले त्योबाट हेर्न सक्नुहुन्छ। यसै भिडियोको डिस्क्रिप्सनमा पनि म लिङ्क राखिदिनेछु, त्यसबाट पनि यहाँले हेर्न सक्नुहुनेछ यो सम्पूर्ण डिटेलहरू। ल, नेपाल फुटवेयर प्राइभेट यसमा आइसकेको छ। अर्को टेकलाइफ ओडिसी प्राइभेट यसमा आइसक्यो। दुईवटा कम्पनी डिस्प्ले भइसकेको छ। यो दुईवटा कम्पनी मध्ये नेपाल फुटवेयर जो भर्खरै हामीले बनायौँ त्यो कम्पनीलाई चाहिँ कम्पनी मेन्यु अन्तर्गत जस्तो अल्टरमा ट्याप गरेँ, डिस्प्ले हुनेको लिस्ट अफ कम्पनीमा तपाईँले बनाउनु भएको कम्पनी यहाँ के गर्छ, यसले सो गर्छ, देखाउँछ। अब तपाईँले चाहिँ कुन कम्पनीसँग अल्टरनेसन गर्ने अर्थात् अल्टर गर्ने त्यसमा क्लिक गर्नुहोस्। अब यो कम्पनीलाई यहाँले चेन्ज गर्न सक्नुहुन्छ, यो कम्पनीलाई यहाँले मेटाउन सक्नुहुन्छ, यो कम्पनीलाई यहाँले डिलिट गर्ने, सच्याउने आदि गर्न सक्नुहुन्छ है। त नेपाल फुटवेयर प्राइभेट लिमिटेडको ठाउँमा मैले के राखिदिएँ, हेर्नुहोस् त, नेपाल फुटवेयर
एलटिडी लिमिटेड कम्पनी, एलटिडी लिमिटेड राख्ने, अघि प्राइभेट थियो अब के भयो एलटिडी भयो लिमिटेड, चेन्ज भयो कन्ट्रोल ए, त्यहाँनिर हेर्नुहोस् त हाम्रो स्क्रिनमै लिमिटेड आइसक्यो, लिमिटेड भन्ने आइसकेको छ। यसरी हामी के गर्न सक्छौँ अल्टर गर्न सक्छौँ, यो मोडिफाई भयो यो चेन्ज हो। यसै कम्पनीलाई चाहिँ अल्टर फङ्सनबाटै डिलिट गर्नु पर्यो। डिलिट गर्नुको लागि यसमा क्लिक गर्नु होला कुन कम्पनीलाई डिलिट गर्ने है, हेर्नुहोस् त कम्पनी मेन्युमा जानुहोस्, अल्टरमा जानुहोस् र नेपाल फुटवेयर लिमिटेडलाई हामीले डिलिट गर्दैछौँ। त्यहाँदेखि प्रेस अल्टसँग डी, प्रेस अल्टसँग डी है, आर यु स्योर भन्दैछ यस, त यो कम्पनी पुनः डिलिट भइसक्यो। अब यो लिस्ट अफ कम्पनीमा चाहिँ हुँदैन है, यतातिर छैन यो, यहाँले सेलेक्ट गर्नुहुन्छ भने भेटाउनुहुन्न। देन अब अर्को फङ्सन रहेको छ हामीसँग चेन्ज, चेन्ज गर्नको लागि यसमा हिट गर्नु होला। त यो चेन्जबाट हामी होइन लिस्ट अफ कम्पनी डिस्प्ले गरेर हुन्छ, चेन्जबाट चाहिँ हामी पुनः क्रिएटेड गरेर हामी नयाँ कम्पनीहरू बनाउन सक्छौँ, अल्टरनेसन गर्न सक्छौँ, सेलेक्ट कम्पनी गर्न सक्छौँ। यो सबैलाई हामी चेन्ज गर्न सक्छौँ है, सर्ट गर्न सक्छौँ। यो सबै फङ्सनहरू चेन्जभित्र नै हामी प्राप्त गर्छौँ। जस्तो पुनः अगेन क्रिएटेड गरेँ, हेर्नुहोस् त रिक्रिएटेड नेपाल इलेक्ट्रोनिक्स पिभिटी नामको एउटा कम्पनी मैले डिस्प्ले गरेँ, हेर्नुहोस् यो नामको डिटेल छ, एक्टिभ पुनः के भयो हामी चेन्ज लिन सक्छौँ। त्यो चेन्जका लागि हामी F3 फङ्सन लिन सक्छौँ, फङ्सन की को F3। त्यस्तै प्रकारले यहाँनिर सेलेक्ट कम्पनी छ, सेलेक्ट कम्पनीमा चाहिँ यहाँले यसैमा हिट गर्नु होला, अल्टसँग F3 फङ्सन लिँदा पनि हुन्छ। सेलेक्ट कम्पनी यसमा क्लिक गर्नु होला, यसमा क्लिक गर्ने बित्तिकै तपाईँको कम्पनी यहाँनिर देखाएको हुन्छ। यहाँ हेर्नुहोस् त कम्पनीको डेटा पाथ यहाँनिर डिस्प्ले गरेको छ र साथसाथै कम्पनीको नाम पनि डिस्प्ले गरेको छ। कम्पनी डेट पाथ स्ल्यास नेम भन्ने जुन छ यो माथिको सी ड्राइभ युजर पब्लिक टेलिप्राइम र डेटा भनेको यो चाहिँ पाथ हो है, डाइरेक्टरी हो, एउटा वे हो होइन। अनि नेम अन्तर्गत यहाँनिर नेपाल इलेक्ट्रोनिक प्राइभेट लिमिटेड र टेकलाइफ ओडिसी यहाँनिर कम्पनी देखाएको छ, यो चाहिँ कम्पनीको नाम हो। अनि यतातिर सिरियल नम्बरहरू यतातिर देखाएको छ है, त यहाँनिर सिरियल नम्बर देखाएको छ। यो सिरियल नम्बरको आधारमा हामी यहाँनिर के गर्न सक्छौँ भने छुट्याउन सक्छौँ। त यसको सिरियल नम्बर चाहिँ 1 लाखबाट स्टार्ट हुन्छ, 1 लाख है, 1 लाख, 1 लाख 1, 1 लाख 2, 1 लाख 3 एवं प्रकारले यो सिरियल नम्बर जेनेरेट हुन्छ। र तपाईँको लेटेस्ट कम्पनीको चाहिँ सिरियल नम्बर नयाँ नयाँ बन्दै जान्छ। जस्तो हामीले यसभन्दा अगाडि चाहिँ टेकलाइफ ओडिसी प्राइभेट क्रिएट गरिसकेको थियौँ, त्यसमा चाहिँ यो 1 लाख नै डिस्प्ले गरेको छ भने भर्खरै बनाएको नेपाल इलेक्ट्रोनिक प्राइभेटमा चाहिँ 1 लाख 1 अर्थात् 1 लाख 1 देखाएको छ यसमा। त अनि तपाईँले बनाउनु भएको यतातिर चाहिँ कम्पनीको होइन यहाँनिर चाहिँ पिरियडहरू देखाइरहेको हुन्छ, डेट है, कहिलेसम्मका लागि यो कम्पनी रहनेछ भन्ने कुराहरूको पिरियड देखाइरहेको हुन्छ। त यहाँबाट हामी के गर्न सक्छौँ, जुन कम्पनीलाई चाह्यो त्यो कम्पनी के गर्न सक्छौँ सेलेक्ट गरेर स्क्रिनमा ल्याउन सक्छौँ कि धेरै कम्पनी जतिसुकै हो त्यो कम्पनीलाई हामी सेलेक्ट गरेर स्क्रिनमा ल्याउन सक्छौँ। त सेलेक्टको मिनिङ हुन्छ यहाँहरूले बन्द रहेको कम्पनीलाई ओपन गर्ने। जस्तो कि त्योभन्दा अगाडि हामी सर्टको बारेमा कुराकानी गरौँ। कम्पनी सर्ट भनेको यहाँहरूले 2 वा 2 भन्दा बढी सेलेक्टेड भएका कम्पनीहरूमध्ये जो कम्पनी प्यासिभ रहेको हुन्छ, जुन कम्पनीमा कारोबार सब्मिट भएको हुँदैन हो, त्यस्तो कम्पनीहरूलाई है, त्यस्तो कम्पनीहरूलाई हामीले सर्ट गर्न आवश्यक हुन्छ है। किन सर्ट गर्ने भन्नुहुन्छ भने बाइ द वे स्क्रिनमा दुईटै कम्पनी एक्टिभ रह्यो भने, दुईटै कम्पनी एक्टिभ रह्यो भने त्यसमा होइन दुईटै कम्पनी मध्ये सेलेक्ट हुने सम्भावना हुनसक्छ, त्यसैले बन्द गर्ने है, बन्द गर्ने नत्र
नत्र भने जस्तो नेपाल इलेक्ट्रोनिक्स छ, बाइ द वे मैले टेक लाइफ ओडिसीमा क्लिक गरेँ भने यो हाइलाइटेड हो कि एक्टिभ यो हो। अब चाहिँ नेपाल इलेक्ट्रोनिक पेसिभ भयो। मेरो ट्रान्जेक्सनहरू, मेरो मास्टरहरू आदि यसमा आदि उसमा चाहिँ क्रिएटेड भइदिन सक्छ बाइ द वे। सो स्क्रिनमा चाहिँ आफूले काम गर्ने एकदमै एक्टिभ कम्पनी मात्रै राख्नुपर्ने हुन्छ है। सर्ट गर्नको लागि कम्पनी मेन्यु अन्तर्गत यहाँनिर कन्ट्रोलसँग F3 लिनुहोस् र यसमा क्लिक गर्नुहोस्। कन्ट्रोल F3 लिँदा पनि हुन्छ। कुन कम्पनीलाई सर्ट गर्न चाहनुहुन्छ त्यसमा के गर्ने, क्लिक गर्ने। जस्तो यो टेक लाइफ ओडिसी हामी स्क्रिनमा प्रेजेन्ट गर्न चाहन्नौँ। सपोज द्याट यो हाम्रो पेसिभ कम्पनी हो भने फ्रेस इन्टर गर्नुहोस्। हेर्नुहोस् अब चाहिँ नेपाल इलेक्ट्रोनिक प्राइभेट लिमिटेड मात्रै छ। काम गर्न के हुन्छ, सजिलो हुन्छ है, एकदमै सजिलो हुन्छ यसमा काम गर्न। अब यसमा मास्टर क्रिएसनको कुराहरू होइन, मास्टर क्रिएसन गर्नु पऱ्यो, सजिलो हुन्छ। अनि त्यही मास्टरको ट्रान्जेक्सनहरू अन्य अन्य चिजहरू हामी गर्न सक्छौँ। त पुनः सेलेक्ट गर्नु पऱ्यो, त्यही कम्पनी नै चाहियो है। अब भोलिको दिनमा तपाईँहरू आउनुहुन्छ नेक्स्ट डे, अर्को दिनमा पनि त्यही कम्पनी चाहियो, यहाँहरूको कारोबार गरेकै कम्पनी चाहियो भने यसमा ट्याप गर्ने यहाँनिर सेलेक्ट कम्पनी। यहाँनिर के गर्ने भन्दाखेरि यो टेक लाइफ ओडिसी भन्ने कम्पनीलाई के गरे हामीले सेलेक्ट गरौँ है। त यसरी हामी के गर्न सक्छौँ, सेलेक्ट गर्न सक्छौँ। एकदमै इम्पोर्टेन्ट रहेको छ अस्तो तरिकाले है। थोरै म यहाँलाई पुनः पनि यो रिकल गरिदिन्छु एकपटक है। क्रिएट अन्तर्गत जुन यो चिजहरू, कम्पनी अन्तर्गत जुन यो चिजहरू रहेको छ, कम्पनीको मेन फङ्सन जुन छ यसको बारेमा यहाँहरूलाई जानकारी हुनु जरुरी छ। नम्बर 1 मा क्रिएट। क्रिएट भनेको कम्पनी बनाउने नै हो। कम्पनी रजिस्टर गर्नका लागि हामी क्रिएट गर्छौँ भने है, कम्पनीको डिटेल इन्फर्मेसन एड गर्नको लागि। देन 2 नम्बरमा रहेको छ अल्टर। अल्टरबाट हामी बनाएको कम्पनी या बनाएको चिजहरूलाई कम्पनी होइन, अब मास्टर अन्तर्गत मास्टरको चिजहरू हुनसक्छ। कम्पनीलाई चाहिँ अहिले हामी बनाएको कम्पनीलाई डिस्प्ले गर्न, मोडिफाई गर्न होइन, र नचाहिएको अवस्थामा त्यसलाई हटाउनु, डिलिट गर्नका लागि हामी अल्टरको प्रयोग गर्छौँ। अनि चेन्ज कम्पनी, चेन्ज नै भइहाल्यो। चेन्जबाट पुनः होइन तपाईँहरूले पुनः नयाँ कम्पनी बनाउन सक्नुहुन्छ होइन, सर्ट गर्न सक्नुहुन्छ, सेलेक्ट गर्न सक्नुहुन्छ, अन्य अन्य फङ्सनहरू लिन सक्नुहुन्छ चेन्जबाट पनि है। त्यस्तै प्रकारले यहाँनिर रहेको छ सेलेक्ट कम्पनी। सेलेक्टबाट चाहिँ हामीले दुई या दुईभन्दा बढी कम्पनीहरू छन् तपाईँको टेलीभित्र, सफ्टवेयरभित्र। यहाँहरूको कम्पनी सेलेक्टेड भएको छैन, अर्कै कम्पनी छ। अब यहाँलाई आफ्नो कम्पनी चाहियो भने देन सेलेक्ट फङ्सन युज गरेर हामी अलसँग F3 को प्रयोग गरेर हामी स्क्रिनमा प्रेजेन्ट गर्न सक्छौँ। त्यस्तै प्रकारले सर्ट कम्पनी भन्ने बित्तिकै यहाँहरूले दुई या दुईभन्दा बढी कम्पनीहरू डिस्प्ले भएको छ र आफ्नो कम्पनीमा मात्रै रेकर्ड गर्न चाहनुहुन्छ र अर्को कम्पनीमा चाहिँ रेकर्ड गर्न चाहनुहुन्न भने त्यतिखेरको अवस्थामा होइन, बाइ द वे अर्को कम्पनी पनि सिलेक्ट भइदिन सक्छ। सो सिङ्गल कम्पनी राख्नुपर्ने हुन्छ टेलीको स्क्रिनमा चाहिँ। त्यसैले आफ्नो कम्पनी राख्ने, जो पेसिभ रहेको कम्पनी हुन्छ त्यसलाई चाहिँ सर्ट गर्ने। सर्ट भनेको स्क्रिनबाट बन्द गर्ने कि, बन्द गर्नको लागि हामी सर्ट फङ्सनको कन्ट्रोल प्लस F3 को प्रयोग गर्न सक्छौँ। साथीहरू, आजको भिडियो लेसनमा चाहिँ हामी यति नै गरौँ। यहाँहरूलाई यो भिडियो के कस्तो लाग्यो है, कमेन्ट चाहिँ अवश्य यहाँहरूले छोडिदिनु होला, आफ्नो प्रतिक्रिया होइन अवश्य दिनु होला। बाँकी यसको अन्य लेसन, भिडियो लेसन, अन्य टपिकहरूको बारेमा हामी नेक्स्ट भिडियो लेसनमा हामी सिरिज वाइ गर्दै गइराखेको छौँ। यहाँहरूले पुरा टेली प्राइमको प्लेलिस्टको पुरै होइन प्लेलिस्ट नै यहाँहरूले 1 बाई 1 हेर्दै जानु होला, ताकि यहाँहरूलाई होइन टेली सफ्टवेयरको भरपुर नलेज मिलोस्। त्यसका लागि टेक लाइफ ओडिसी मार्फत मैले यहाँनिर भिडियो सिरिजहरू अपडेट गरिराखेको छु। त्यसैले प्लेलिस्ट चाहिँ यहाँलाई हेर्न म अनुरोध गर्दछु। यहाँलाई टेलीको कुनै पनि टपिकको बारेमा केही कन्फ्युजन छ, टेली प्राइम सफ्टवेयरको बारेमा, यहाँले डाइरेक्ट कमेन्ट गर्न सक्नुहुन्छ मलाई होइन, फेसबुक पेजमा या युट्युब भिडियो मार्फत यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। म यहाँहरूको कमेन्टको उच्च कदर गर्दै उक्त कमेन्ट अन्तर्गत केही भिडियो बनाउनु पर्ने अवस्था आयो भने भिडियो म बनाएर तत्कालै राखिदिनेछु। हस्।
धन्यवाद आजको लागि।